अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। पाठ सुनाएछ कहाँ त्रिवाग्विकित कुलवार विद्युम कृष्णार्य सद्देश शिक्षरत्न विद्वत् वरिष्ठम सुगुणा विरामम मन्नंगरार्यम गुरुवर्यमीडे श्री वेंकटेशम करिशयनाथम श्रीदेवराजम घटिकादिसिंहम कृष्णेन साकम यथिरामीडे स्वप्ने अधिष्ठान मध्य शिक्षेन्द्रान। श्रीमते रामानुजाय नमः। सिद्धार्थमा पनि शब्दको बोधकत्व शक्ति हुन्छ अनि यो यहाँ प्रतिपादन गरियो। केवल कार्यपरक शब्द मात्र प्रमाण हुँदैनन्, अपितु सिद्धार्थमा पनि बोधकत्व शक्ति अवगत हुन्छ भनेर प्रतिपादन भयो। अन्त्यमा वेदे लौकिक उदाहरणद्वारा बालकहरूलाई शब्दको अर्थ बताउने प्रथम प्रक्रिया त्यो बताइयो। र यस्तै प्रकारले वेदेपि परिनिष्पन्ने प्रत्यय शब्दस्य बोधकत्वम सम्भवति। लोकमा जसरी हुन्छ त्यसरी नै वेदमा पनि परिनिष्पन्न स्वतः सिद्ध पदार्थको विषयमा पनि शब्दको बोधकत्व सम्भव छ। शब्दको बोधकत्व शक्ति सम्भव छ, व्युत्पत्ति हुन्छ सिद्धार्थमा पनि भनेर यो बताइयो। यति न अप्रामाण्य शङ्कावकाश, कुनै अंशमा पनि अप्रामाणिकताको शङ्का यहाँ गर्ने अवकाश छैन। समस्त वेद कार्यपरक या सिद्धार्थपरक हो। सबै अर्थपरक वेद आफ्नो अर्थ निर्णयमा समर्थ हुन्छ, बोधक बन्दछ भन्यो। त्यस पश्चात शङ्का गरिएको थियो जो अविचार आदि प्रतिपादक छ वेद अंश। वेदको कुनै अंशले अविचार प्रयोग बताउँछ। शत्रु आदिको विरोधीको नाश गर्नको लागि सेनयागको प्रतिपादन गरिएछ। त्यस वेदको कसरी प्रामाणिकता हुन्छ भनेर शङ्का गरिएको छ। त्यसले त किनकि हिंसाले पाप हुन्छ, हिंसाहरू भएको हुनाले, यस कारणले त्यो अनिष्टजनक भएको हुनाले त्यस्ता वेदलाई त्यस्ता वेद भागलाई कसरी प्रमाण मान्नु। सेनेन अविचारण यजेत। अविचार सेन यागद्वारा अविचार गर्नको लागि यज्ञ गरोस् भनेर बताइन्छ। सेन यागमा बताइएको जो शत्रुवध जनकत्व जो बोधकत्व शक्ति हो त्यो प्रमाजनक कसरी हुन्छ। त्यो त पाप अर्थ प्रमा माने सुखदायक भएन, यो त अनिष्टजनक अर्थको बोधक भयो भनेर शङ्का गरेको थियो। नै त्यसको तात्पर्य विशेष अर्थमा भएको हुनाले त्यो पनि प्रामाणिक छ। त्यसलाई अगाडि बताइन्छ। तर्हि अविचारादि प्रतिपादक वेदांश कथ प्रामाण्यम इति नाशङ्करीयम्। तस्य दृष्टफल प्रदर्शनेन अदिष्ट स्वर्गादि फल साधनादौ प्रवृत्ति प्रबोचकत्वात्। त्यो अविचारादि प्रतिपादक जो वेदांश हो त्यसमा दृष्टफल देखाएर प्रत्यक्ष फल विरोधीलाई नाश गर्ने यस्ता प्रकारको यज्ञद्वारा उसको शत्रु नाश भएको प्रत्यक्ष उसले अनुभव गर्दछ, देख्दछ। देखेको हुनाले दृष्टफल जब उसलाई प्राप्त हो प्रत्यक्ष फल, त्यसबाट जो अदृष्ट फल हो स्वर्ग आदि उसमा पनि उसको विश्वास हुन्छ। जो स्वर्ग आदि फल त यहाँ दृष्ट होइन, प्रत्यक्ष होइन, कालान्तर मिल्नेवाला हो। तो स्वर्ग आदि जो फल हो त्यसको प्रतिपादक वेदमा पनि उसलाई श्रद्धा हुन्छ। प्रत्यक्ष फलद्वारा
प्रत्यक्ष फललाई प्राप्त गरेर अदृष्ट फलको विषयमा पनि उसलाई विश्वास हुन्छ र त्यसमा पनि उसको प्रवृत्ति हुन्छ। त दृष्ट फलद्वारा अदृष्ट फल प्रतिपादक जो यज्ञादि कर्म वेद प्रतिपादित त्यसमा पनि प्रवृत्तिको कारण भएको हुनाले त्यो यो अविचार प्रतिपादक जो वेदांश हो ऊ पनि प्रमाण छ। अब शङ्का गरिन्छ जो प्रत्यक्ष विरुद्ध अर्थ प्रतिपादन गर्छ त्यो वेद भागलाई कसरी प्रमाण मान्नु? युपादित्य वाक्यम तो आदित्यवत युप प्रकाशन परम। और वेदमा लेखेको छ आदित्यो युप यज्ञमा पशुलाई बाँधी जो स्तम्भ हुन्छ त्यो स्तम्भलाई गाडिन्छ जो स्तम्भ त्यसलाई पहिलेदेखि चिल्लो बनाएर घिउहरू त्यो पालिसहरू लगाएर एकदम चिल्लो बनाइन्छ चम्किनेवाला टल्किन्छ। टल्किएको त्यो स्तम्भलाई देखेर त्यसलाई उद्बोधन गर्दै त्यसलाई प्रतिपादक वाक्य आउँछ आदित्यो युप। यो युप जो हो यो त आदित्य हो सूर्य हो भनेर यसरी भनिन्छ। त्यो त प्रत्यक्ष विरुद्धार्थ प्रतिपादक भयो। त्यो स्तम्भ जो छ आदित्य होइन भन्दा त्यसको तात्पर्यार्थ लिनुपर्छ। मुख्यार्थ नलिएर तात्पर्यार्थ उसको तात्पर्य त्यो वेदले बताएको तात्पर्य के हो त भन्दा आदित्य जस्तै प्रकाशवाला छ यो त भनेर तत्सदृश अर्थ प्रतिपादन गर्नेवाला गौण अर्थ प्रतिपादक हुन्छ। यहाँ तो तात्पर्यार्थमा यसको मान्यता भएको हुनाले तात्पर्यार्थ लिने भएको हुनाले त्यो पनि प्रमाण छ। आदित्य भनेको आदित्य सदृश हो त तो आदित्य सदृश जो गौण अर्थ हो आदित्य भन्ने मुख्यार्थ हो अविधा वृत्तिले बतायो मुख्य हो और आदित्य जस्तो भन्ने यो हो गौण वृत्ति। तो तात्पर्य छ उसमा आदित्य उप भन्ने वाक्यको तात्पर्य छ कि यो आदित्य जस्तै चम्किनेवाला प्रकाशवाला छ भन्यो यही बताइन्छ। युपादित्य वाक्यम तो आदित्यवत युप प्रकाशन परम। आदित्य युप इत्यादि जो वाक्य हो हेर्दा प्रत्यक्ष विरुद्धार्थ जस्तो लाग्छ परन्तु उसको तात्पर्यार्थ स्वीकार गर्दा विरोध छैन किनकि आदित्यवत आदित्य जस्तै प्रकाशनवाला छ प्रकाशित हुनेवाला छ भन्ने अर्थमा तात्पर्य हो। त्यस अर्थको प्रतिपादक भएको हुनाले त्यो पनि प्रमाण छ। अतः कृष्णस्य वेदस्य प्रामाण्यम यस कारणले सबै जो वेद हो वेदको कुनै अंश अप्रामाणिक छैन। समस्त वेद जो छ वेदको प्रामाण्य छ त्यो प्रामाणिक हो। समस्त वेद नै प्रमाण हो। सच वेद कर्म प्रतिपादक कर्म ब्रह्म प्रतिपादक पूर्वोत्तर भागाभ्याम द्विधा भिन्न। त्यो समस्त वेद कर्म भाग र ब्रह्म भाग कर्म प्रतिपादक भाग र ब्रह्म प्रतिपादक भाग यस विभाजनले पूर्वोत्तर भागाभ्याम पूर्व भाग र उत्तर भाग भनेर दुई प्रकारले विभक्त गरिन्छ। जो कर्म अर्थ प्रतिपादक भाग हो त्यो पूर्व भाग हो और जो ब्रह्म प्रतिपादक भाग हो उपनिषद आदि वो उत्तर भाग। द्विधा भिन्न दुई प्रकारले विभक्त छ। ब्रह्म प्रतिपादक पहले कर्म प्रतिपादक र ब्रह्म प्रतिपादक। कर्म प्रतिपादक भाग पूर्व भाग ब्रह्म प्रतिपादक भाग उत्तर भाग गरी दुई भागमा विभक्त भएको छ। एउटै समस्त त्यो वेदलाई दुई भागमा विभक्त गरिएको छ। अब पूर्व भागले के प्रतिपादन के गर्छ त भन्दा आराधन कर्म प्रतिपादकम पूर्वकाण्डम। कर्म भनेको सर्वेश्वर परमात्माको आराधन रूप हो उहाँको आराधन हो। त्यो आराधन रूप ईश्वर आराधन रूप कर्म प्रतिपादक पूर्वकाण्ड हो। और आराधन जो छ आराध्य बिना आराधन को कोई प्रयोजन हुँदैन। यो आराधन के को लागि कसको लागि भन्दा आराध्य को अपेक्षा हुन्छ अमुक को आराधना गर्नको लागि। यस कारणले त्यो जो जिज्ञासा हुन्छ जब कर्म आराधन रूप हो तो कसको आराधन हो भन्दा आराध्य को आकांक्षा हुन्छ।
आराधनले आराध्यको अपेक्षा गर्छ, त्यो अपेक्षालाई पुरा गर्नेवाला हो उत्तरकाण्ड, उत्तर भाग वेदको। आराध्य ब्रह्म प्रतिपादक, कर्मद्वारा आराध्य जो ब्रह्म त्यसलाई प्रतिपादन गर्नेवाला उत्तरकाण्ड हो। यसका कारण पूर्वकाण्ड, उत्तरकाण्ड, पूर्व भाग या उत्तर भाग यिन नामले त्यो वेदको दुई भागलाई वर्णन गरिन्छ, सम्बोधन गरिन्छ। आराधन हो भनेर भगवानले पनि बताउनु भएको छ। यतः प्रवृत्तिर्भूतानां, गीतामा यतः प्रवृत्तिर्भूतानां येन सर्वम् इदं ततं स्वकर्मणा तमभ्यर्च्य सिद्धिं विन्दति मानव। आफ्नो आफ्नो कर्मद्वारा परमात्माको आराधन गरेर बताइएको छ। यस्तै विष्णु पुराणमा पनि बताएको छ। कर्म जति छ परमात्माको आराधना हो भनेर। वर्णाश्रमाचारवता पुरुषेण परः पुमान् विष्णुराराध्यते पंथा नान्य तत्वसकारक। वर्णाश्रम शास्त्र विहित, वेद विहित वर्णाश्रम धर्म द्वारा परमात्माको आराधना गर्नुपर्छ। अन्य मार्ग छैन परमात्मालाई प्रसन्न गर्नलाई भनेर कर्मलाई आराधन रूप बताएछ। यसकाले आराधन प्रतिपादक वेदको पूर्वकाण्ड हो। आराध्य जो आराधनले प्रसन्न गरिने, आराधना गरिने आराध्य जो ब्रह्म हो त्यसलाई प्रतिपादक उत्तरकाण्ड हो। यी दुवै काण्डको अर्थ विचार गर्नेवाला, अर्थ निर्णय गर्नेवाला शास्त्रलाई भन्छन् मीमांसा। मीमांसा माने विचार, कर्म विचार, कर्मको स्वरूप विचार गर्नेवाला, ब्रह्मको स्वरूप विचार गर्नेवाला, दुई प्रकारका शास्त्रलाई भन्छन् मीमांसा। तो ये पूर्व भागलाई, पूर्व भागको अर्थ विचार गर्नेवाला, निर्णय गर्नेवाला शास्त्र भयो पूर्व मीमांसा। उत्तर भागले प्रतिपाद्य जो ब्रह्म हो उस ब्रह्म को स्वरूप आदि प्रतिपादन करनेवाला मीमांसा को नाम उत्तर मीमांसा। तो आराध्य ब्रह्म प्रतिपादकम उत्तरकांड भइहाल्यो। अतः उभयोर मीमांसरो ऐक शास्त्रम। अतः माने आराधन र आराध्य दुई अर्थलाई बताउनेवाला पूर्वोत्तर मीमांसा जो हो त्यो पनि एक शास्त्र हो। त्यो अर्थको विचार गर्नेवाला आराधन रूप परमात्मा को आराधन रूप कर्म स्वरूप प्रतिपादन करनेवाला र विचार माने विचार करनेवाला र आराध्य पर ब्रह्म को स्वरूप प्रतिपादन करनेवाला ये जो पूर्वोत्तर मीमांसा हुन् वो एक शास्त्र हुन्, दुवै मिलेर भनेर यो निर्णय गरे सिद्धान्त हो पूर्वोत्तर मीमांसा। अतः आराधन र आराध्य प्रतिपादक भएको हुनाले नै उभयोर मीमांसा हो, पूर्व मीमांसा र उत्तर मीमांसा को ऐक शास्त्र एक शास्त्र तो सिद्ध हुन्छ, दुवै मिलेर एक शास्त्र हो भनेर सिद्ध हुन्छ। किनकि यिनी व्याख्यान रूप विस्तार गर्नेवाला भए मीमांसा अनि शास्त्र भयो व्याख्येय। तो व्याख्येय व्याख्यान गर्न योग्य शास्त्र भयो वेद पूर्व र उत्तर मीमांसामा विभक्त। तो व्याख्येय एक व्याख्येय को व्याख्यान रूपी दुईटै मीमांसा भएको हुनाले ये दुवै मीमांसा एक शास्त्र हुन् भनेर श्रीभाष्यमा तथा शतदूषणीको तृतीयवादमा बताइएको छ। एक व्याख्येय व्याख्यात्मना उभयोर मीमांसा एक शास्त्र भनेर श्रीभाष्यमा बताएको छ। तो व्याख्येय व पूर्व वेद, पूर्व समस्त वेद पूर्व भाग र उत्तर भाग, पूर्व काण्ड र उत्तर काण्ड और व्याख्यान व पूर्व मीमांसा र उत्तर मीमांसा। तो एक व्याख्येय शास्त्र पूर्व र उत्तर भागले विभक्त भएको समस्त वेद भयो और त्यसको व्याख्यान रूप भयो मीमांसा, पूर्व र उत्तर मीमांसा। ये मिलेर एक व्याख्येय ग्रन्थको व्याख्यान रूप भएको हुनाले दुवै एक शास्त्र हुन् पूर्वोत्तर मीमांसा। जस्तै पूर्वकाण्ड र उत्तरकाण्ड वेदको एक शास्त्र, त्यस्तै प्रकारले त्यो दुवैको व्याख्यान गर्नेवाला अर्थ विचार गर्नेवाला मीमांसा पनि दुवै मिलेर एक शास्त्र हुन्। उभयोर मीमांसा एक शास्त्र। भागद्वयात्मको वेद ऋक्यजु साम अथर्व रूपेण चतुर्धावस्थित अभावान्तर भेद बताइन्छ। दुई भागमा विभक्त भएको जो विभाग गरिएको जो वेद हो त्यसको त्यो
ऋग यजु साम अथर्व रूपले ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद रूपले चतुर्धा अवस्थित 4 प्रकारले फेरि विद्यमान छ। पुनः अनन्त फेरि त्यो वेद अनन्त शाखामा विभक्त भएर अनन्त प्रकारको छ। यस कारणले बताएको छ अनन्तावै वेदा भनेछ। वेदका शाखाहरू अनन्त भएको हुनाले ऋषिहरूले विभाग गरिएका अनन्त वेदा भनेछ। अब फेरि त्यसलाई अरू बताइदिएछ विभाग गरिँदै 4 वेदको जो छ विभाग क्रम फेरि त्यसमा के बताइएछ कस्ता प्रकारले फेरि अवान्तर भाग छ भन्दा ऋगादि बहु प्रकारो वेद ऋग यजु इत्यादि रूपले अनेक प्रकारको जो वेद हो त्यो मन्त्र अर्थवाद विधि रूपेण त्रिविधा त्यो सबै वेदमा मन्त्र भाग विधि भाग मन्त्र भाग अर्थवाद और विधि यस रूपले 3 प्रकारको छ। त्यसमा कोही त मन्त्रवाला छन् मन्त्र भाग छ अर्को छ अर्थवाद मन्त्रले प्रतिपाद्य जो अर्थ हो त्यसको प्रशंसा गर्छ उसले झट्ट प्रवृत्ति कर्तालाई चाँडो उसको प्रवृत्ति गराउनेवाला अर्थवाद भाग भन्छ उसलाई। विधि विधि रूपले 3 प्रकारको छ मन्त्र अर्थवाद विधि रूपले त्यो समस्त वेद 3 प्रकारले विभक्त छ। मन्त्र कसलाई भनिन्छ भन्दा अनुष्ठेयार्थ प्रकाशको मन्त्र मन्त्रको लक्षण गरिन्छ। अनुष्ठान गर्न योग्य जो अर्थ हो त्यस अर्थलाई विषयलाई प्रकाशित गर्नेवाला मन्त्र हो। अनुष्ठेय अर्थ यज्ञ आदि कर्म पनि हुन सक्छ। अनुष्ठेय अर्थ ब्रह्म तो अनुष्ठेय जो अर्थ हो कर्ताले अनुष्ठान गर्न योग्य जो विषय हो त्यसको स्वरूपलाई प्रकाशित गर्नेवालालाई भन्छन् मन्त्र। विधि अधीन प्रवृत्ति उत्तम भग वाक्य विशेषो अर्थवाद विधिले जुन अर्थलाई बताइन्छ त्यसलाई गर भनेर त्यो विधिको अधीन हुन्छ उसको कर्ताको प्रवृत्ति स्वर्ग कामो यत मुमुक्षुर ब्रह्मोपासित यसरी जो बताइयो विधिले तो विधि को अधीन जो कर्ताको प्रवृत्ति हुन्छ त्यो प्रवृत्तिको साधक उत्तम भग माने साधक प्रवृत्ति गराउनेवाला कर्तालाई चाँडै त्यस कर्ममा त्यस उपासना आदिमा प्रवृत्ति गराउनेवाला जो वाक्य हो त्यसलाई भन्छ वाक्य विषयलाई अर्थवाद। विधिले बताइने जो अर्थ त्यो विधिको अधीन जो छ कर्ता प्रवृत्त हुन्छ त्यस कर्ममा त्यो प्रवृत्तिको जो साधक प्रवृत्ति चाँडै गराउनेवाला गराउनमा माने तुरन्त प्रवृत्ति गराउनेवाला जो वाक्य विशेष हो त्यसलाई भन्छन् अर्थवाद। उसले प्रशंसा गर्छ। ब्रह्म को स्वरूप बताइयो अनि उपासना बताइयो त्यसमा अब अगाडि उसको गुणहरू बताइन्छ उसका कार्यहरू बताइन्छ झट्ट प्रवृत्ति गराउनको लागि। जस्तै एउटा यज्ञ आदिको विषयमा बताएको थियो वायव्यम श्वेतमालवेद भूतिकाम वायु देवता यज्ञ बताइयो बताइएपछि ऐश्वर्य प्राप्तिको लागि त्यहाँ अब अर्थवाद वाक्यले त्यस यज्ञमा कर्तालाई चाँडै प्रवृत्ति गराउनलाई त्यहाँ अर्थवाद वाक्य आउँछ। वायुर्वै क्षेपिष्ठा देवता वायु भनेको अत्यन्त चाँडै कार्य गर्नेवाला देवता हो र वायुले आफ्नो यज्ञमा दिएको भागद्वारा कर्ताको इच्छा अनुसार उसलाई ऐश्वर्य प्राप्त गराउँछ भनेर त्यहाँ बताएछ। त त्यसबाट यो कर्तालाई चाँडै यज्ञ गर्नु पर्यो चाँडै प्रवृत्त हुनु पर्यो वायु देवतावाला भनेर चाँडै प्रवृत्ति गराउँछ। त्यो प्रवृत्तिलाई सिद्ध गराउनेवाला प्रवृत्तिको साधक यस्तो वाक्य हो अर्थवाद। यस्तै प्रकारले उपासनाको बारेमा पनि सम्झिनुपर्छ। हितानुशासन रूपम वाक्यम यह विधि मनुष्य मात्र को हितलाई उपदेश गर्नेवाला जो वाक्य हो त्यसलाई विधि भन्छन्। हामीले वेदार्थ संग्रहको आरम्भमा रामानुज स्वामीको वाक्यलाई स्वाध्याय गरेका थियौँ के
अशेष जगत हितानुशासन श्रुति निकर शिरसी समधिगतो यमार्थ भनेर यहाँबाट आरम्भ गर्नुभएको छ रावण स्वामीले। अशेष जगत हितानुशासन, समस्त जगतको हितोपदेश गर्नको लागि प्रवृत्त हो समस्त वेद। त्यस वेदको शिरोभागमा यो बताएको छ भनेर जीव ब्रह्म आदिको स्वरूप फेरि आरम्भ गरेको छु वर्णन गर्न। त वेदले के गर्छ? मनुष्य मात्रको हितोपदेश गर्छ। त हितानुशासन रूप जो वाक्य हो यसलाई यहाँ विधि भन्दछन्। मुमुक्षुर ब्रह्मोपासित स्वर्ग कामो यजेत, स्वर्ग चाहनेवाला स्वर्ग सुख चाहनेवालालाई स्वर्गको विधान गर्छ, अनुशासन गर्छ। ब्रह्म सुख चाहनेवाला मोक्ष चाहनेलाई यस्ता प्रकारको उपासना रूप आदि विधान गर्छ। यस कारणले हितानुशासन भयो, हितको उपदेश गर्नेवाला वाक्य विधि हो। सच त्रिविधा, त्यो विधि वाक्य पनि तीन प्रकारको छ अरे। अपूर्व विधि, परिसंख्या विधि, नियम विधि। ते पुनः नित्य नैमित्तिक काम्यादि भेदात बहुविधा। पहिले तीन प्रकारको छ, त्यस पछाडि फेरि अवान्तर अरू पनि भेद छन्। फेरि उसमा नित्य विधि, नैमित्तिक विधि, काम्य विधि भेदले फेरि अनेक प्रकारका छन्। तिनै विधिभित्रमा त्यही तीन प्रकारको विधिभित्र अब अपूर्व विधि आदि बताइँदैछ। प्रमाणान्तरद्वारा अज्ञात अर्थलाई प्रतिपादन गर्नेवाला अपूर्व विधि हुन्छ। पहिलेदेखि ज्ञान छैन, अन्य प्रमाणद्वारा जसको जो ज्ञात भएको छैन त्यस अर्थलाई प्रतिपादन गर्नेवाला जो वाक्य छ, जो विधि छ उसलाई भन्छन् अपूर्व विधि। प्रमाणान्तर अप्राप्त अर्थबोधक वाक्य अपूर्व विधि। जस्तै छ ब्रीहिन प्रोक्ष्यति, यज्ञमा प्रयोग गर्ने जो धान हुन् त्यसलाई प्रोक्षण गर्ने भनेको छ। त्यस प्रोक्षणलाई शुद्ध जलले उसलाई प्रोक्षण गर्ने भनेको छ। यो प्रोक्षण लोकबाट प्राप्त छैन, लौकिक उसले थाहा छैन, यसैले विधान गर्छ प्रोक्षण विधि। यसलाई प्रोक्षण गरेर नै उसमा उपयोग गर्नु यज्ञमा भनेर प्रोक्षण गरिन्छ। यो अपूर्व विधि हो, किनकि यसको प्रोक्षण गर्ने अन्य प्रमाणबाट प्राप्त छैन, यसैबाट प्राप्त छ। ब्रीहिन प्रोक्ष्यति, यो यस्ता ठाउँमा विधि प्रत्यय नभए पनि विधिको कल्पना गरिन्छ, अर्को विधि नभएको हुनाले। त ब्रीहिलाई प्रोक्षण गर्नु भन्ने यस प्रकारको जो बताउनेवाला हो त्यसलाई भन्छन् अपूर्व विधि। अब अर्को आउँछ मनोमयत्वादि उपासना विधि विशिष्ट विधि। विशिष्ट विधि हुन्छ रे अपूर्व विधिभित्रै। मनोमयत्वादि धर्मले विशिष्ट ब्रह्मको उपासना जो बताउँछ। मनोमय भार उप सत्य सङ्कल्प सत्य काम इत्यादि रूपले जो बताइएको छ त्यो मनोमयत्वादि गुणले विशिष्ट परब्रह्मको उपासनालाई विधान गर्नेलाई विशिष्ट विधि भन्छन्। यो पनि अपूर्व विधि हो, अपूर्व विधिको अन्तर्गत नै हो। अब परिसंख्या विधि बताइन्छ। परिसंख्या विधिको लक्षण मीमांसामा गरिएको छ। पूर्व मीमांसामा कि द्वयो समुचित्य प्राप्तौ इतर निवृत्ति फलकः परिसंख्या विधि। दुईलाई मिलेर जो प्राप्त भएको छ मन्त्र त्यसमा एउटालाई निवृत्त गर्नु र एउटैमा मात्र त्यो प्रयोग गर्ने जो विधि हुन्छ त्यसलाई भन्छन् परिसंख्या विधि। जस्तै उसमा यज्ञमा त्यो यज्ञमा इँटाहरू जोड्ने कुण्ड बनाउनको लागि त्यहाँ बताएको छ घोडालाई र गधालाई दुईटालाई लिएर जानु माटो लिनको लागि भनेर बताएको छ। त्यो गर्दा मन्त्र यहाँ पढिन्छ। अब यो मन्त्रलाई कसका प्रयोग गर्नु भन्दा इमाम अग्रण्यन रसनामृतस्य
इति अश्वाधानिम आदत्ते, इस प्रकारको मन्त्र छ। ऋतस्यमान यज्ञको अङ्ग रूपले जो मृदाहरण गर्ने हो भनेको छ कि अश्वलाई र गर्धवलाई साथ लिएर मृदानय मिट्टीलाई लिएर आउनु भनेर त्यहाँ विधान गरिएको छ। अब त्यसै प्रकरणमा यो मन्त्र आएको छ, इमाम अगण्डन रसनामृतस्य, रसनाम ऋतस्य, ऋतस्य भने यज्ञस्य, यज्ञ सम्बन्धी जो हो त्यसमा अश्वाधानीमा आदत्ते अगाडि आउँछ। रसना भनेको तिनीहरू डोरी जो भनेको पकड्नेवाला डोर्याउने त्यसलाई समात्नको लागि, त दुइटैलाई लिएर जाँदा अब यो मन्त्र पढेको छ रस्सी पकड्नको लागि, त्यसको डोरी जो हो त्यसलाई पकड्नको लागि यो मन्त्र बताएको छ। अब कसको पकड्ने? गर्धवको रसना पकड्दा यो मन्त्र पढ्ने अथवा अश्वको भन्दा दुइटैलाई प्राप्त छ। पहिले द्वयो समुचित्य प्राप्त हो, समुच्चय रूपले दुवैको अङ्ग रूपले यो मन्त्र प्राप्त हुन्छ। त्यस बेला अनि तब यो मन्त्र आउँछ अगाडि कि इमाम अग्नि रसनामृतस्य इति अश्वाधानीमा आदत्ते, इति माने यो मन्त्र पढेर अश्वको आधानी त्यो रस्सीलाई आदत्य ग्रहण गर्छ भनेर यसरी अश्वको नाम आयो। यसबाट के हुन्छ कि यो दुइटैलाई प्राप्त थियो, दुवैको रस्सी त्यो पकड्दा अनि यो मन्त्र उच्चारण गर्ने प्राप्त थियो समुच्चय रूपले। त्यसमा अन्यलाई निवृत्ति गराइयो, अन्यलाई निवृत्ति गराउनु जसको फल हुन्छ त्यसलाई परिसङ्ख्या विधि भन्छन्। इति अश्वाधानीमा आदत्ते भनेपछि यस मन्त्रलाई पढेर केवल घोडाको डोरी पकड्ने भन्ने थाहा हुन्छ, किनकि अश्वमा इति अश्वाधानीमा आदत्ते इति माने यो मन्त्र पढेर अश्वको रस्त्र त्यो डोरीलाई समातोस् भनेर यसरी भनेको हुनाले के भयो त भन्दा दुवैलाई प्राप्त थियो, दुवैको रस्सी पकड्नको लागि यो मन्त्र प्राप्त थियो। इमाम अग्नि रसनामृतस्य हो। अनि जब इति अश्वाधानीमा आदत्ते भनेर यसरी निर्णय गरिदिएपछि यहाँ आइसकेपछि अन्यको निवृत्ति भयो। इतर माने गर्धवको रसनामा यो मन्त्र प्रयोग भएन, त्यो रसना ग्रहण गर्ने बेला त्यसको यो अङ्ग भएन, अपितु अश्व पकड्दा अश्वको डोरी पकड्दा यो मन्त्र प्रयोग गरियो। और गर्धवको लागि मौन पकड्ने केही नबोलेर यो वहाँ निश्चय गरिएको छ। यसकारणले इतर निवृत्ति भयो। दुवैलाई संयुक्त रूपले प्राप्त भएको स्थलमा अन्यलाई निवृत्ति गर्नु रूपी जसको फल हुन्छ त्यसलाई भन्छन् परिसङ्ख्या विधि। जस्तै यहाँ बताइयो मृदाहरणको लागि दुईटा लिएर जाने बेला अब दुवैलाई प्राप्त भयो, दुवै गर्धव र अश्वको रसना पकड्दा यो मन्त्र पढ्ने प्राप्त हो समुच्चय रूपले प्राप्त हुँदा। अनि इति अश्वाधानीमा आदत्ते भनेर यसरी यहाँ भनेको हुनाले अश्वको डोरी पकड्नमा यो मन्त्रको प्रयोग गरिन्छ, अन्यको निवृत्ति भयो। गर्धवको रसनालाई पकड्ने भएन त उसले मौन ग्रहण केवल मौन भएर ग्रहण गरिन्छ। यसकारणले आयो यहाँ के कहाँ गयो इतर निवृत्ति फल जो छ। इमाम अग्रणन रसनामृतस्य इति अश्वाधान विधि अश्वरसना विधि परिसङ्ख्या विधि। तो परिसङ्ख्या विधि में के हुन्छ इति इतर निवृत्ति अन्यको निवृत्ति जसको फल हुन्छ, दुवैलाई समुच्चय रूपमा प्राप्त हुँदा अन्यको निवृत्ति गर्नु जसको फल हुन्छ त्यस विधिलाई भन्छन् परिसङ्ख्या विधि। जस्तै यहाँ बताइयो अश्वको आधा रस्सी पकड्दा यो मन्त्र पढियो, गर्धवको निवृत्ति हो, गर्धवको मौन ग्रहण गरियो, यो मन्त्र पढिएन। अब आयो गुरु अभिगमनादि विधि नियम विधि। नियम विधि हो, गुरुको पासमा गएर विद्यालय प्राप्त गर्दा के गर्नु तो त्यहाँ विधिले बताएको छ। परीक्ष लोकान कर्मचितान ब्राह्मणो निर्वेदो आयात नास्ति कृता कृतेन तद विज्ञानार्थम स गुरुमेव अभिगच्छेत। ब्रह्म ज्ञानको लागि ब्रह्मलाई जान्नुको लागि गुरुकै पासमा जानु
भनेर एवकार लागेको छ। यो के हो? अन्य निवृत्ति, स्वतन्त्र रूपले हुँदैन, पुस्तक पढेर हुँदैन, अर्थु गुरुको पासमा गएर नै अध्ययन गर्नुपर्छ भनेर बताइयो। गुरु अभिगमन आदि, गुरुको सन्निधिमा जानु, गएर विद्या अध्ययन गर्नु, ब्रह्म विद्या प्राप्त गर्नु, यसले के गर्यो? यो हो नियम विधि हो। तद विज्ञानार्थम सर गुरुमेव विगच्छेत। अब कस्ता गुरुको जानु? श्रोत्रियम ब्रह्मनिष्ठम। श्रोत्रिय छन्दोधीते भन्ने वैदिक प्रक्रियामा व्याकरणमा सूत्र छ। छन्दोधीते इति श्रोत्रिय, छन्दोधीते विग्रहमा श्रोत्रिय शब्द बन्दछ। छन्द शब्दको श्रोत्र आदेश गरेर घन प्रत्यय गरेर घाको इय गरेर श्रोत्रिय शब्दको निष्पत्ति हुन्छ। त्यस कारणले श्रोत्रियको अर्थ वेद वेदान्त अध्ययन गरेको। तथा ब्रह्मनिष्ठम, ब्रह्मोपासक, यस्ता गुरुको पासमा जानु सबैको पासमा गएर हुँदैन भनेर बताइयो। यसैको व्याख्या गर्दै भागवतमा पनि बताएछ। यही मुण्डक श्रुतिको अर्थ सिधै बताएका छौँ शब्दैमा। तस्मात् गुरुम प्रपद्येत जिज्ञासु श्रेय उत्तमम शाब्दे परे च निष्णातम ब्रह्मण्युपसमाश्रयम। एकादश स्कन्धमा भगवान कृष्णले बताउनुहुन्छ गुरुकै शरण जानु पढ्नुको लागि। स्रोत यहाँ भने शाब्दे परे च निष्णातम, शब्द भेदभाव, भेदभाव शब्दभेद वेद रूप, पर भनेको परब्रह्म, दुइटैको स्वरूपलाई जानेको, राम्रोसित वेद पढेको, वेद वेदान्त अनि ब्रह्मको ज्ञाता। शाब्दे परे च निष्णातम, राम्रो प्रकारले उसको स्वरूप आदि जानेको। तथा ब्रह्मण्य उपासना, ब्रह्मोपासक पनि। जिज्ञासु व्यक्ति वहाँ जाओस् भनेर यो ठिक यसै श्रुतिको अर्थ त्यहाँ बताएछ। तस्मा यो तद विज्ञानार्थम स गुरुमेव विगच्छेत। समित पानी, समित पानीको अर्थ उपहार पानी, के उपहार लिएर जाने, खाली हात होइन। यसकाले समिधा आदि लिएर समित पानी श्रोत्रियम निष्ठम, समित पानीको अर्थ उपहार पानी भएर, के उपहार लिएर जाने। उसमा यो के हो त भन्दा यो हो नियम विधि, नियम गर्दैछ। गुरुको उपदेशबाट नै विद्या प्राप्त गर्नु पर्दछ भनेर अन्यथा अन्यलाई निषेध गरिन्छ। अन्यथा भने पुस्तक पढेर केवल त्यसरी ज्ञान प्राप्त गर्ने होइन, गुरुकै पासमा गएर विधिवत अध्ययन गर्नु नै यो विधि प्राप्त हो, नियम विधि हो, नियम गरियो। किनकि छान्दोग्य उपनिषद बताएछ आचार्य दैव विदिता विद्या साधिष्ठम प्राप्त। आचार्यद्वारा प्राप्त भएको विद्या नै सफलतालाई प्राप्त गर्दछ भन्यो। यस्तै प्रकारले ब्रीहीन अवहन्ती यो पनि नियम विधिभित्र पर्छ। यज्ञमा प्रयोग गर्ने ब्रीहरूको तो मुसलले कुटी कुटी बोक्रा हटाउनु, तुस विमुख गर्नु, त्यसको लागि नियम छ। अन्य उपायले हुँदैन, मिलमा लगेर कुटाएर हुँदैन। यसरी कुटेर मुसलद्वारा नै भनेर त्यहाँ ब्रीहीन अवहन्ती यो पनि अब यो के हो भने नियम विधि हो। त्यसमा यज्ञमा गरिने त्यो चावलको जो पूजामा प्रयोग गर्ने हो त्यसलाई अवहनन गरेर नै मुसलले बोक्रा हटाएर नै प्रयोग गर्ने, यो पनि नियम विधि हो। यसैलाई मीमांसकहरूले वर्णन गरेका छ। तीनवटै विधिलाई वर्णन गर्दा विधिलाई विधिरत्यन्तम अप्राप्ते नियम पाक्षिके सति तत्र चान्यत्र च प्राप्तौ परिसंख्येति गीयते। यसरी बताएछ विधि अत्यन्त प्राप्त हो, अत्यन्त अप्राप्त हो विधि। प्रमाणान्तरले अत्यन्त अप्राप्त भएको अर्थलाई बताउने बेला भयो विधि। विधिरत्यन्तमा प्राप्तौ नियम पाक्षिके सति, एक पक्षलाई निवृत्ति गर्ने जसको फल हुन्छ त्यसलाई भन्छ नियम विधि।
जस्तै निवृत्ति के गुरुको पास गएर नै अध्ययन गर्नु भनेको हुनाले अन्यको निवृत्ति गरियो, पुस्तक आदि पढेर होइन, आफूले विधिपूर्वक गुरुसितले गएर। तो नियम पाक्षिके सति, पाक्षिक हो, एक पक्षलाई स्वीकार गरेर अन्यलाई निवृत्ति गरियो। तत्र चान्यत्र च प्राप्तौ, दुवैमा जब प्राप्त हुन्छ यहाँ र वहाँ दुवैमा, त परिसङ्ख्यित गीयते। जस्तै उदाहरण हामीले दियौँ, अश्व र गर्दभको रसना ग्रहण गर्न कर्म दुवैमा प्राप्त हुन्छ। अश्वको रसना ग्रहण गर्दा पनि प्राप्त भयो और गर्दभको रसना प्राप्त गर्दा पनि त्यो मन्त्र प्राप्त भयो। तो पाक्षिके सति, एक पक्षमा त्यसलाई लगाइयो, एक पक्षको निवृत्ति हो। तो अश्वको रसना ग्रहण गर्दा त्यसलाई त्यो मन्त्र त्यसको अङ्ग भयो, उच्चारण गर्यो उसको लागि। अन्यको गर्दा मौन गरियो, त्यो मन्त्र पढिएन, तो इतर निवृत्ति भयो। तो विधिरत्यन्तम प्राप्तौ नियम पाक्षिके सति तत्र चान्यत्र च प्राप्तौ परिसङ्ख्येत गीयते भनेर मीमांसकहरूले यसरी यो वर्णन गरेका छन्। यो 3 को अपूर्व विधि, नियम विधि, परिसंख्या विधि को। अब ते यिनै विधिभित्र नै अरू विधि जो बताइएको थियो तिनलाई बताइरहेछ। सन्ध्योपासनादि विधिर नित्य विधि, सन्ध्योपासनादि आहारा सन्ध्याम उपासित भनेर वेदले बताउँछ। त्यो विधि के हो त भन्दा नित्य विधि हो। नगर्दा यसबाट प्रत्यय उत्पन्न हुन्छ, विघ्न उत्पन्न हुन्छ, गर्दा सुरक्षा हुन्छ, रक्षा हुन्छ। यसकारण यसलाई नित्य विधि भन्छन्। अग्निहोत्रम जुहोति, यो नित्य विधि हो। तो सन्ध्योपासन और गृहस्थले गरिने जो अग्निहोत्र कर्म हो दैनिक, त्यसलाई नित्य विधि भन्दछन्। तो इत्यादि यो जो सन्ध्योपासन आदि विधि हुन् ती नित्य विधि हुन्। नित्य नैमित्तिक काम्य भेदले फेरि अरू भेद बताइएको थियो, त्यसैको बताइँदैछ। विधिकै अन्तर्गत यी सब हुन्। सन्ध्योपासनादि विधि नित्य विधि। और जो जातेष्ट्यादि विधि नैमित्तिक विधि। पुत्र उत्पन्न भएपछि प्रजातीर्थभित्र जातेष्ट यज्ञ गर्नु भनेर बताएछ। त्यसबाट त्यो बालकको अदृष्टको निवृत्ति हुन्छ। तो यो जातेष्ट्यादि विधि जो हो नैमित्तिक विधि हो कि जब बालक उत्पन्न भएको निमित्तले त्यो गराइयो, गर्ने भनियो, विधान गरियो। पुत्र यो जो जातेष्टि कर्म, तो यो नैमित्तिक विधि हो। कुनै निमित्त प्राप्त हुँदा मात्र गरिने नैमित्तिक विधि हो। और नित्य नैमित्तिक काम्य, इस प्रकारले फेरि अरू भेद बताइन्छ त्यही विधिभित्रै। काम्य विधि कुनै कामनाले, फलको इच्छाले, फलको इच्छा छँदा गरिने जो कर्म हो त्यसलाई बताउनु बेलालाई भन्छन् काम्य विधि। ज्योतिष्टोमेन स्वर्ग कामो यजेत, स्वर्ग चाहनेवालाले ज्योतिष्टोम यज्ञद्वारा आराधन गरोस् भन्यो। त्यो स्वर्ग इच्छा भयो गर्नु नत्र नगर्नु, तो इच्छा भएपछि गर्ने। तो त्यस फलको इच्छा भएका व्यक्तिले गर्ने, अरूले इच्छा नभए नगर्ने। यस प्रकारको जो विधि हुन्छ वो काम्य विधि हो। यस प्रकारले हामीले पहिले अपूर्व विधि, नियम विधि, परिसंख्या विधि, त्यसमा फेरि विशिष्ट विधि, अनेक विधि, त्यही विधिका भित्र यहाँ वर्णन गरियो। नित्य नैमित्तिक काम्य पनि, यिनी पनि विधि हुन्। अत्यन्त अप्राप्त हुन् भएको अत्यन्त अप्राप्तिमा विधि हुन्छ। यो अत्यन्त अप्राप्त हुन्। यही शास्त्रले बतायो पुत्र जन्म भएपछि यो गर्नु भनेर के बतायो? लोकबाट थाहा छैन, अन्य प्रमाणबाट थाहा छैन, यसैले बताउँछ यस शास्त्रले। यसकारण यी सब अपूर्व विधि हुन्। आहारा सन्ध्या उपासित, सन्ध्या विधि नित्य विधि हो भने के भयो? यसै वचनले सिद्ध हुन्छ। यसकारण यो प्रतिपादक विधि पनि अपूर्व विधि हो। एवं यस प्रकारले
विधि अर्थवाद मन्त्र रूपले विभक्त भएको जो वेद हो त्यसका 6 अङ्ग छन्। अङ्ग अङ्गिका जो सहयोगी हुन्छन् उनलाई भन्छन् अङ्ग। जस्तै पुरा शरीर अङ्गी हो, त्यसका एक एक अङ्ग हुन्छन्, हात पाउँ आदि गरेका, नाक सबै नै अङ्गहरू हुन्छन्, किनकि उसैका पूरक हुन्छन्। यस कारणले जो समस्त वेद हो 3 प्रकारले विभक्त, त्यस वेदका अङ्गहरू बताइन्छन्। विधि अर्थवाद मन्त्र रूपले विभक्त भएको जो वेद हो त्यसका 6 अङ्ग छन्। छन्द, कल्प, शिक्षा, निरुक्त, ज्योतिष, व्याकरण, एतेतानि अङ्गानि। ये 6 अङ्ग छन्। छन्द के भन्छ त्यहाँ उसलाई बताइन्छ, अनुष्टुप त्रिष्टुप जगति बृहति पंक्ति इत्यादि गरेका तो छन्द विभाग गर्नेवाला शास्त्र हो छन्द शास्त्र। शिक्षा वर्ण स्वर इत्यादि बताउने वाला छ, त्योलाई भन्छ शिक्षा। जैसे पाणिनीय शिक्षा, अमुक शिक्षा यानी शिक्षा ग्रन्थहरू छन्, त्यसका अङ्ग हुन्। किनकि उसमा बताइन्छ यो स्वर, यो उदात्त हो, यो अनुदात्त हो, यो अमुक हो भनेर बताइन्छ। और एक ह्रस्व दीर्घ प्लुत एकमात्रो भवेद ह्रस्व द्विमात्रो दीर्घ उच्यते त्रिमात्र प्लुतोगेय व्यञ्जनम 4 मात्रकम भनेर मात्राहरूको बताइन्छ, स्वरहरू बताइन्छ, वर्णहरू बताइन्छ। त्यो बताउनेवाला जो शास्त्र हो त्यो शिक्षा शास्त्र हो। निरुक्तम शब्दहरूको निर्वचन गरेर निरुक्ति गरेर विग्रह देखाएर अनि अपूर्व अर्थ वेदको गर्नेवाला शास्त्र हो निरुक्त शास्त्र। यास्क आदि महर्षिहरूले बनाउनु भएको। गच्छति दिगौ बातिति वायु इत्यादि रूपले यसरी त्यो विग्रह गराउँछ, निरुक्ति बताउँछ निरुक्त शास्त्रले। अपूर्व अर्थ त्यसबाट निकाल्छ, अर्थ प्रकट गर्छ उसले निरुक्त शास्त्रले। ब्रह्म कस्मात् भन्यो, ब्रह्म शब्द कसरी भयो, किन ब्रह्म भनियो भन्दा बृहति बृंहायति तस्मात् उच्यते परम ब्रह्म। निरुक्तले भन्छ बृहति स्वयं बृहत्वलाई प्राप्त गर्छ, तथा बृंहायति बृंहायति अरूलाई पनि विस्तार विस्तृत गराउँछ, त्यसलाई भन्छ ब्रह्म भन्यो। यस्तै यस्तै प्रकारले अपूर्व अर्थ देखाउने निर्वचन गरेर यसलाई भन्छ निरुक्त शास्त्र। यसरी वेदको अङ्ग भन्छ। वेदका अर्थ अपूर्व अर्थ देखाएर त्यसको निर्वचन कसरी यसको व्युत्पत्ति देखाउनु त्यो देखाउनेवाला शास्त्र हुन्छ निरुक्त। अब छन्द भयो, त्रिष्टुवादी प्रतिपादन पर श्रौत समार्थ श्रौतस कहाँ भयो, शिक्षा भयो निरुक्त भइहाल्यो। ज्योतिषले के गर्छ, वेदाध्ययन आदि वेदले प्रतिपादित कर्म आदि कसरी गर्नु कुन बेला गर्नु इत्यादि मुहुर्त बताउनेवाला काल बताउनेवाला शास्त्र हुन्छ ज्योतिष शास्त्र। त्यसरी यहाँ अध्ययनको तथा कर्म वेद प्रतिपादित कर्मको काललाई बताउनेवाला समय बताउनेवाला, समयलाई बताएर अनुष्ठान सिद्ध गराउने त्यसको सफलता दिलाउनेवाला माने राम्रो मुहुर्त बताउनेवाला भएको भएर यो वेदको अङ्ग भन्दछ ज्योतिष पनि। ज्योतिषलाई आँखा भनिएको छ वेदका, किनकि त्यसबाट त्यो यज्ञ आदि वेद प्रतिपाद्य अर्थलाई अनुष्ठान गर्नको लागि समय बताउँछ, उचित समय ज्योतिष शास्त्रले। ज्योतिषम अध्ययन तथा अनुष्ठान काल निर्णायकम। कहिले पढ्नु, वेद आरम्भ कहिले गर्नु, किनकि काल चाहिन्छ, समय चाहिन्छ, कुन बेला आरम्भ गराउने भनेर
त्यो अध्ययनको उचित समय बताउँछ तथा वेदले बताएको जो विषय हो यज्ञादि कर्म हो त्यसको अनुष्ठानको काल समय निर्णय गर्नेवाला शास्त्र हो ज्योतिष शास्त्र। व्याकरणम तो सुशब्द स्वरादि समर्थन परम। व्याकरण के गर्छ जो असाधु शब्द हुन् तिनलाई व्यावृत्त गरेर यो सुसाधु हो साधु शब्द हो भनेर यसलाई अनि स्वरलाई बताउनेवाला साधु शब्द यो शुद्ध हो यो साधु शब्द हो भनेर त्यो सुशब्द भने साधु शब्द त्यो शब्द तथा स्वर आदि प्रतिपादन करनेवाला जो शास्त्र हो उसलाई भन्छन् व्याकरण शास्त्र। यसको व्याकरणलाई भन्छ मुख, त्यसलाई शुद्ध गराउनेवाला शुद्ध आदि सिकाउनेवाला त व्याकरण शास्त्रै हो। साधु शब्द प्रयोग गर्नाले नै प्रयोक्तालाई श्रेय प्राप्ति हुन्छ, कल्याण प्राप्त हुन्छ भनेर शास्त्रले बताइन्छ। यसैलाई उसमा महाभाष्यकार पतञ्जलिले महाभाष्यको प्रथमानिक पश्पसानिकमा वेदका अनि व्याकरण पढ्ने मुख्य 5 प्रयोजन र 13 आनुषङ्गिक प्रयोग बताउनु भएको छ। त्यसै वर्णन गर्नेमा साधु शब्द व्याकरणबाट साधु शब्द जानिन्छ। वेदमा मन्त्र उच्चारण गर्नु छ, प्रयोग गर्नु छ, त्यसमा त्यो शुद्ध उच्चारण गर्नलाई त्यो सिकाउनेवाला जो छ व्याकरण शास्त्र हो। शुद्ध उच्चारण गर्नेको फल बताउनु भएको छ। एका शब्द सम्यक ज्ञाता शास्त्रान्वित सुष्ठु प्रयुक्त स्वर्गे लोके कामदुख भवति। पतञ्जलिले यसरी शुद्ध उच्चारण गर्ने सुशब्दलाई उच्चारण गर्नाले एउटा शब्द पनि व्युत्पत्ति सहित त्यसको साधुत्व प्रकार सहित उच्चारण गर्यो भनेपछि त्यसले स्वर्ग पाइन्छ, सुख पाइन्छ भनेर बताइन्छ। एक शब्द सम्यक ज्ञात, एक शब्द पनि सम्यक राम्रो प्रकारले साधुत्व प्रकारले ज्ञात भयो। शास्त्रान्वित शास्त्रलाई लगाएर शास्त्रयुक्त व्याकरण शास्त्रसित अनुकूल होस्, सम्बद्ध होस्, सुष्ठु प्रयुक्त शुद्ध प्रयोग गरियो भनेपछि स्वर्गीय लोके कामदुख भवति। स्वर्गलोकमा गएर उसलाई कामनालाई प्रदान गर्नेवाला हुन्छ त्यो उच्चारण गरेको शब्दले भन्यो। किनकि त्यसमा एक शब्द कहीँ अशुद्धि भयो भने शब्द दुष्ट शब्द भनेर पतञ्जलिले त्यहाँ बताउनु भएको छ। दुष्ट शब्द दोषयुक्त अशुद्ध शब्द उच्चारण गर्यो भने के हुन्छ? अशुद्ध शब्दले अशुद्ध फल दिलाउँछ। एक शब्द स्वरतो वर्णतो वा मिथ्या प्रयुक्तो नतमर्थाभाः सवाग् वज्रो यजमानं हिनस्ति यथेन्द्र शत्रु स्वरतो पराधात्। स्वर शब्दको उच्चारणमा स्वर या वर्णमा त्रुटि आयो, उदात्तको ठाउँ अनर्थ बढिदियो अनि अन्य वर्ण अशुद्ध भयो भनेपछि त्यो के हुन्छ? एका शब्द स्वरतो वर्णवाल, एक शब्द स्वर या वर्णले मिथ्या प्रयुक्त अशुद्ध प्रयोग गरियो भनेपछि नतमर्थमा जुन अर्थलाई भन्नु थियो, जुन फलको लागि त्यहाँ प्रयोग गरिँदैछ त्यो अर्थलाई बताउँदैन, उसको विपरीत अर्थलाई बताउँछ। सवाग् वज्रो यजमानं हिनस्ति, स्वर या वर्णले त्यो मन्त्र उच्चारण अशुद्ध भयो भने गर्नेवाला यजमानलाई नै नष्ट गर्छ, यजमानलाई विनाशक हुन्छ। किनकि वो काम्य कर्म हो, कामनाले गरिने त्यस्ता कर्ममा उच्चारण मन्त्रको अशुद्धि भयो भने कर्ताको नै विनाश हुन्छ, यजमानलाई नै नाश गर्दछ। उदाहरण दिए यथेन्द्र शत्रु स्वरतो पराधात्। त्वष्टाले इन्द्रलाई नाश गर्नको लागि यज्ञ गर्दै थिए, त्यसमा स्वरको गल्ती भयो।
इन्द्रलाई नाश गर्ने रूपले त शक्ति बढाएस् भनेर उच्चारण गरिएको थियो। इन्द्र शत्रु विवर्धसो भनेर त्यहाँ स्वरको गल्ती भयो। गल्ती भएको हुनाले इन्द्रलाई मार्ने भनेको इन्द्रद्वारा मारिने भन्ने अर्थ हो। यस कारणले इन्द्रलाई साथै त पुत्र उत्पन्न गर्न चाहन्थे, पर इन्द्रले मारिने पुत्र उत्पन्न भयो वृत्रासुर। त्यस कारणले व्याकरणद्वारा वर्णको शुद्धि, स्वरशुद्धि, साधुत्व, तो सुशब्द स्वरादि समर्थन परम, सुशब्द साधु शब्द र स्वर इत्यादि प्रतिपादन गर्नेवाला शास्त्र हुन्छ व्याकरण शास्त्र। एवं सांगस्य वेदस्य प्रामाण्यम, इस प्रकारले वेद का अंग, तो अंग सहित वेद को प्रामाण्य सिद्ध हुन्छ। केवल वेद मात्र हैन, अंगले सहित समस्त वेद को प्रामाण्य पूर्वोक्त प्रकारले सिद्ध हुन्छ। कुनै पनि त्यहाँ अप्रामाणिक छैन वेदको भाग, वेदांग पनि उसका अंग भएको हुनाले प्रमाण छन्। यो सिद्धान्त बताइयो। त्यस्तै प्रकारले स्मृति पनि प्रमाण हुन्छन्। अथा श्रुति अविरुद्ध आचार व्यवहार प्रायश्चित्तादि प्रतिपादिका आप्त प्रणीता स्मृति प्रमाणम। यस्तै प्रकारले अनन्तर श्रुति अविरुद्ध, श्रुतिले जो बताएछ, वेदले जो बताएछ त्यसदेखि विरोध नराख्ने वाला, वेदले प्रतिपादित अर्थदेखि विरोध नगर्ने भएका आचार प्रतिपादन गर्ने, सदाचार, यसलाई कसरी गर्नु भनेपछि सन्ध्या आदि बताउने वाला। सन्ध्या हिनो अशुचि नृत्यम अनर्ह सर्वकर्मसु भने अनि सन्ध्यालाई बताउने, सन्ध्या विधि आदि आचार र सदाचारहरू बताइयो। श्रुतिदेखि अविरुद्ध आचार बताउने वाला, व्यवहार बताउने वाला तथा प्रायश्चित्त, जो कर्ताद्वारा कोही पाप भयो भनेपछि जानी नजानी पाप हो, त्यसको प्रायश्चित्त गर्नुपर्छ। प्रायश्चित्त गरिएन भनेपछि अनि के हुन्छ, त्यो अनिष्ट हुन्छ, उसको कर्म सिद्ध हुँदैन, उसलाई कष्ट हुन्छ। प्रायश्चित्तको अर्थ हुन्छ प्रायः पापम बिजानीयात् चित्तम तत् शोधन स्मृतम। प्राय भनेको पाप, चित्त भनेको त्यो पापलाई शोधन गर्नु, त्यसलाई निवृत्त गर्नु, त्यसको नाम हो प्रायश्चित्त। तो प्रायश्चित्त बताउनेवाला त्यसरी श्रुतिदेखि अविरुद्ध आचार व्यवहार प्रायश्चित्त इत्यादि अर्थलाई प्रतिपादन गर्नेवाला आप्त पुरुषहरूद्वारा रचित स्मृति पनि प्रमाण हुन्छन्। वेदसित वेद विरुद्ध प्रतिपादक नहुन्, वेदानुकूल प्रतिपादक हुन्, स्मृति पनि प्रमाण मानिन्छन्। अब जस्तै मन्वादि स्मृति हुन्, प्रमाण हुन्। हिरण्यगर्भादीनां आप्तत्वेपि तेषां गुणत्रयवश्यतु संभवात् तत्कर्तृक योग कपिलादि स्मृतीनां मन्वादि स्मृति अविरुद्धांसा एवं प्रमाणम। हिरण्यगर्भ जो ब्रह्मादि उनले रचना गरेको छ योग शास्त्र आदि, योग शास्त्रकर्ता कौन त भन्दा हिरण्यगर्भ ब्रह्मा। तो हिरण्यगर्भ आदि जो हुन् तिनी यद्यपि आप्त हुन् पुरुष, हिरण्यगर्भ कपिलदेव सांख्ययोगका कर्ता यहाँहरू आप्त भए तापनि मनुवादी स्मृतिदेखि मनुवादी स्मृतिमा वेदको अविरुद्ध बताएछ। अविरुद्ध सबै अर्थहरू बताइएको छ। मनुवादीलाई आप्त र आप्ततम हुन्छन्। फेरि हिरण्यगर्भ आदि आप्त हुन्, यथार्थ वक्ता भएको हुनाले आप्ततम मनुवादी भयो। मनुवादी मनुलाई बताएको छ अथर्ववेदमा यद्वै किञ्चन मनुरवदत् तद्भेषजम्। मनुले जो कुनै अर्थ बताए त्यो प्राणीहरूको लागि औषधि तुल्य हो
भनेर बताएछ वेदमा। यसरी मनुको आप्ततमत्व बताएछ, प्रामाणिकता बताएछ। यस कारणले हिरण्यगर्भादिद्वारा यी आप्त भए तापनि तिनीहरूको गुणत्रय वश्यत सम्भव, तिनीहरू 3 गुणका वशीभूत भएको सम्भव भएको हुनाले, जीवहरू भएको हुनाले गुणत्रय प्रकृतिका जो सत्व र तम हुन् ती गुणहरूको वशीभूत हुने सम्भावना हुन्छ, हुनसक्छ राजस या तमोगुण त्यस बेला बढेको थियो होला। यसका त्यस अवस्था उनले वर्णन गरे, किनकि एउटै वक्ता हिरण्यगर्भले पुराणहरूको उपदेश गर्दा अनि सात्विक राजस तामस पुराणहरूको भेद भएको छ। कसरी भएको छ भन्दा कल्प जुन कल्पमा ब्रह्माजी सुतेर उठ्दा सत्वगुण बढेको थियो त्यस बेला सात्विक पुराणहरूको उपदेश गरे, रजोगुण बढेको अवस्थामा राजस पुराणहरूको, तमोगुण बढेको स्थितिमा कल्पमा तामस पुराणहरूको उपदेश गरे। यस कारणले एउटै उसले उपदेश गरेका ती पुराणहरूमा पनि सात्विक राजस तामस र भिन्न भिन्न देवताको त्यसमा प्रतिपादन गरिएको छ। त यस कारणले यो जीव भएको हुनाले यिनीहरू पनि गुणत्रय वश्यत सम्भवात 3 गुणले वशीभूत हुने पनि भएका थिए होला भन्ने जस्तो सम्भव भएको हुनाले तत्कर्तृक उनीहरूले गरिएका तिनी कर्ता छन्, जसका यस्ता प्रकारका योगशास्त्र, कपिल मुनिले गरिएको साङ्ख्यशास्त्र इत्यादिमा पनि मन्वादी स्मृति अविद्वांस, मन्वादी जो आप्ततम हुन् उनीहरूले गरेका रचना गरेका जो मनुस्मृति आदि हुन् तिनीदेखि अविरुद्ध अंश, तिनीसित विरोध नराख्नेवाला जो हिरण्यगर्भ आदिले रचित गरेका स्मृतिहरू हुन् तिनी प्रमाण छन्। जो विरोध राख्दछन् त्यस अंशमा प्रमाण हुँदैनन्। जस्तै योगशास्त्र हिरण्यगर्भ रचित हो प्रथम, त्यसमा बताएछ कि ईश्वर निमित्तकर्ता हुन्, प्रकृति उपादानकर्ता हो भनेर, और वेदमा बताएछ अभिन्न निमित्तोपादानकर्ता ब्रह्म हुन् भनेर। निमित्तोपादान पनि निमित्त पनि उपादान पनि जगतका प्रति कर्ता परब्रह्म भनेर वहाँ बताएछ। हिरण्यगर्भले दुईटा अलग अलग बताए, तो वेद विरुद्ध भएको हुनाले त्यो त्यति अंशमा अविरुद्ध हो, पुरै योगलाई अप्रमाण भनेको होइन। अपितु जति अंशमा मनुले परमात्मालाई बताए, ब्रह्मलाई नै जगत कारण बताए, और त्यसदेखि विरुद्ध भयो हिरण्यगर्भको। तो मनुवादी जो वेदको अनुकूल व्याख्या गर्नेवाला हुन् तिनीको देखि अविरुद्ध अंश त प्रमाण छन्, विरुद्ध अंशमा प्रमाण छैन। अविरुद्ध अंश के भयो योगमा भन्दा यही हो कि वो स्वतन्त्र प्रकृतिलाई कारण, ईश्वरलाई माने उपादान कारण, ईश्वरलाई निमित्त कारण इत्यादि बताएछ। यसरी यो अन्यले रचित जो छन् तिनी ग्रन्थहरू मनुवादीदेखि अविरुद्ध अंशमा प्रमाण छन्, विरुद्ध अंशमा प्रमाण छैनन्। मनुलाई आप्त मुनिहरू पनि हुन्, मनु पनि आप्त, परन्तु मनुलाई आप्ततम कोटिमा राखिएको छ। आप्ततम कोटि, आप्ततमको अर्थ के हुन्छ? यथार्थ वक्ता त आप्त भयो। यथाभूतार्थ दृष्टित्व सति यथाभूतार्थ वक्तृत्व आप्ततमत्व, जस्तो वस्तु देखे त्यस्तै वर्णन गर्नेवाला त्यो त आप्ततम हुन्। वेदानुकूल जो उनलाई प्रत्यक्ष अनुभवमा आयो देखे त्यस्तै प्रकारको वर्णन गर्नेवाला भए आप्ततम। जो देखेको अनुसार वर्णन गरेनन् यथार्थ द्रष्टा त भए, परन्तु यथार्थ वक्ता त्यसै अनुसार गर्ने भएनन्। विपरीत भन्यो भने तिनलाई के ती आप्तम मात्रै आउँछन्। आप्ततममा यथाभूत अर्थ जस्तो देखिएको छ त्यस्तै देख्ने र त्यसैको अनुसार उपदेश गर्नेवाला आप्ततम हुन्छन्। यथाभूतार्थ दृष्टित्व सति यथाभूतार्थवादित्व आप्ततमत्व। यसकारण मनुवादीको आप्ततममा आएको छ गणना, और वेद अविरुद्ध अर्थ बताएको हुनाले, और हिरण्यगर्भ आदिका केही अंश वेद विरुद्ध प्रतिपादन गरेको हुनाले जति अविरुद्ध अंश छ मनुवादी स्मृतिदेखि ती प्रमाण हुन्छन् भनेर बताइयो। यसरी अब स्मृतिहरूको प्रामाण्य अप्रामाणिकता, कति अंशमा प्रमाण कति अंशमा अप्रमाण भन्ने यो विषयलाई फेरि भोलिको प्रवचनमा हामीले अगाडि बढाउनेछौँ। श्री हराय नमः। ओम शान्ति शान्ति। श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।